नमस्कार, यो आवाज, यो प्रस्तुति अनि यो शैली म नवीन गुरुङ। गुरुङ गाउँ भनी परिचित गुरुङ समुदाय प्रमुख बासिन्दाहरू रहेका अन्नपूर्ण गाउँपालिका घान्द्रुक वडामा छु यति बेला। म नेपालको गण्डकी प्रान्तको कास्की जिल्लामा रहेको यो गाउँ एउटा यो गाउँपालिकाको एउटा वडा घान्द्रुक। गुरुङ समुदायको लोपलाग्दो संस्कार, संस्कृति, परम्परा, वेशभूषा र भाषाका कारण देश विदेशमै चर्चामा छ घान्द्रुक। पोखराबाट करिब 32 किलोमिटर दूरीमा अवस्थित गाउँपालिकामा आउनका निम्ति सार्वजनिक बसहरू र निजी ट्याक्सीहरूबाट हामी सजिलै आउन सक्छौँ। घान्द्रुक नेपालको अन्नपूर्ण दायरामा पद यात्राका लागि साझा ठाउँ पनि हो। अन्नपूर्ण आधा शिविर र अन्नपूर्ण सर्किट टेकको नजिकबाट पनि यहीँबाट हामी अनुभव गर्न सक्छौँ। माउन्ट अन्नपूर्ण, माउन्ट माछापुच्रे, माउन्ट गङ्गापूर्ण र माउन्ट हिमचुलीको लोपलाग्दा चुचुरोहरू पनि हामी यहीँ देख्न सक्छौँ र यसैको काखमा रहेर हामी आफूलाई आनन्दित तुलाउन सक्छौँ। चुचुराहरूले तपाईँलाई सधैँभर अल्झाइरहन सक्नेछन् भन्ने विश्वास मैले लिएको छु। पुनहिल पदयात्रा प्रवेशद्वार यस प्रान्तको अर्को आकर्षण हो। प्राकृतिक रूपमा लोपलाग्दा यी दृश्यहरू बारे बुझ्नका लागि आज मैले मसँग मेरो अतिथि निम्ताएको छु तमु पेलु सङ्घका इकाइ कमिटी अध्यक्ष एवं स्थानीय समाजसेवी प्रेम गुरुङलाई मैले निम्ताएको छु। यहाँलाई स्वागत छ। नमस्ते। तपाईँको गाउँ अत्यन्तै लोभलाग्दो रहेछ। हिजो बेलुका मात्र म यहाँ आएँ, त्यो रात नै यति मनमोहक तरिकाले मैले यहाँ बिताएँ, यति आनन्दित तरिकाले, यति आत्मीय तरिकाले घान्द्रुकले मलाई स्वागत गर्यो। अरू के छ मेरो दर्शकलाई भनिदिनुहोस् त। घान्द्रुक विश्वमा घान्द्रुक भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित छ। यहाँ धेरैजना अन्तर्राष्ट्रिय क्षेत्रका टुरिस्टहरू र अहिले हालमा आएर नेपाली टुरिस्टहरू पनि त्यतिकैजना घुम्न आउँछन्। यहाँका वास्तविक भन्यो भने यहाँको वास्तविक हेर्ने कुरा नै भन्यो भने यो हिमालहरू आकर्षक केन्द्र हो र यहाँका पुरानो एउटा ढुङ्गाले छाएको एउटा घरहरू र त्यसपछि आएर हाम्रो चाहिँ यहाँ एउटा पुरानो एउटा मन्दिर छ, मिसम्बराको मन्दिर, धेरै मान्छेहरूले दर्शन गर्न आउँछन्। यहाँको स्थानीय मान्छेहरूले पनि एउटा सालमा एकपटक जाने त्यहाँ तपाईँको पूजा गर्छ। त्यही कारणले गर्दाखेरि विभिन्न एउटा अहिले नेपालीहरू पनि धेरै सङ्ख्यामा चाहिँ आज प्राकृतिक हिसाबले मात्र नभएर धार्मिक हिसाबले पनि यो ठाउँ चाहिँ अझ रमाइलो रहेछ होइन। के विश्वास छ त्यो मन्दिरको त्यहाँ? एउटा कुरो हाम्रो यहाँको चाहिँ नि हाम्रा 80% गुरुङहरूले सालको एकपटक चाहिँ मेसम्बरामा पूजा गर्छ। त्यहाँ बलि चढाउने एउटा प्रथा पनि छ। पहिले दोस्रो विश्वयुद्ध हुँदाखेरि धेरै मान्छेहरू लाउरेहरू लडाइँमा धेरै मान्छेहरू अरू देश गाउँका लाउरेहरू यसरी लडाइँमा मरे तर हाम्रो गाउँमा धेरै लाउरेहरू, धेरै इन्डियाको लाउरे, धेरै ब्रिटिसका लाउरेहरू छन्। त्यो बेलामा पनि हाम्रो मेसम्बराको पूजा गर्दाखेरि कुनै पनि गाउँमा यस्तो जाने लाउरेहरू क्षति भएन अरे, यो पूजा गर्दाखेरि म धेरै राम्रो जाने भयो, धेरै क्षति भएन भने कि यस्तो एउटा किम्बदन्ती पहिलेदेखि चले। यो भगवान्लाई पूजा गर्दा वा विश्वास उहाँमाथिको विश्वास गर्दाखेरि चाहिँ जीवन रक्षा हुने रहेछ होइन। त्यही कुरा लाउरेको कुरा गरिहाल्नु भयो, लाउरे समुदायबाट हुनुहुन्छ तपाईँ होइन, तपाईँको बाबा पनि मेजर, हजुर सुब्दार मेजर आउँछ। थोरै बताइदिनुहोस् न। मेरो बुवा चाहिँ इन्डियन आर्मीको चाहिँ 2nd 5th लाउरे हुनुहुन्छ। यहाँ घान्द्रुकमा प्रायः जस्तो सबैजना लाउरे परिवारका नै मान्छेहरू धेरै हुन्छन्। सुबिदार मेजर अमर सिंह गुरुङको छोरा, म जेठो छोरा जेठो छोरा हजुर। तपाईँका अन्य
दाजुभाइ दिदीबहिनीहरू? मेरो एकजना भाइ जापानमा, जापानमा कम्प्युटर इन्जिनियर, एकजना भाइ हङकङमा जाने एउटा ठुलो एउटा चाइनिज धनी चाइनिजको एउटा बडीगार्ड लेका सिंह भन्ने एउटा चाइनिजको बडीगार्ड गोपी गुरुङ, मेरो भाइ गमप्रसाद गुरुङ जापानमा हुनुहुन्छ, मेरो एउटा दिदी बेल्जियममा हुनुहुन्छ, एउटा बहिनी हङकङ हुनुहुन्छ, अनि यहाँ एउटा दिदी मात्रै हुनुहुन्छ। दिदी र म अहिले जाने घरमा छु, अरू झन् मेरो फ्यामिलीहरू काठमाडौँ हुनुहुन्छ। म कहिले काठमाडौँ, कहिले पोखरा, कहिले घान्द्रुक, म त म पेलोसँग एकै कमिटीको आदर्शको नाताले एउटा जिम्मेवार वाहन गर्नुपर्ने हिसाबले म झन् अहिले घान्द्रुकमा प्राय घान्द्रुक पनि रहन्छु, घान्द्रुक पनि रहिरहेको छु। यति राम्रो ठाउँ, यति सुन्दर प्राकृतिक सुन्दर ठाउँ छाडेर तपाईँको परिवारहरू विदेशमा, कोही तपाईँ आफै काठमाडौँमा, के कारण हुनसक्छ? म अलिकति राजनीतिक पृष्ठभूमि बोकेको मान्छे भएको हुनाले म 46 सालदेखि निरन्तर चाहिँ नि 62-63 जनआन्दोलन र जनजातिको नेपालपन कार्यक्रम, 3 दिनको नेपालपन कार्यक्रमसम्म म काठमाडौँमै छु। काठमाडौँको चाहिँ 19 दिन जनआन्दोलनमा काठमाडौँमै छु। अनि संविधान आयो, जनजाति आदिवासी दलित महिला सबैको अधिकार आयो, त्यहाँसम्म ठिकै छ। अनि म अहिले चाहिँ केही नेताहरूको एउटा क्रियाकलापले गर्दाखेरि अलिकति मलाई चाहिँ नि राजनीतितिर त्यति मलाई जागरुक लाग्यो, तृष्णा जाग्यो, तपाईँलाई तृष्णा जागेर अलिकति म जाने स्वतन्त्र हिसाबले नै म जाने अगाडि स्वतन्त्र हिसाबले नै म जाने अहिले जाने जीवन बिताएर छु, र मैले सामाजिक काम र एउटा धार्मिक काम म अगाडि बढिरहेको छु। तपाईँ मालेको भूमिगत कालमा पनि तपाईँ सक्रिय हुनु, त्यो बेलामा मालेको भूमिगत अवस्थामा पञ्चायतको पञ्चायत विरोधी आन्दोलनमा त्यो बेलामा भूमिगत अवस्थामा धेरै राजनीति गर्न गाह्रो थियो। पञ्चायत कालमा भूमिगत अवस्थामा तत्कालीन अहिले चान्दमा प्रदेशका गण्डकका हाम्रा जाने अहिलेका जाने अर्थमन्त्रीज्यू किरण गुरुङ के अरे 3 वर्ष भूमिगत यो घात्रुङ जाने हामीले राखे अब अहिलेको अर्थमन्त्री प्रदेश गण्डक प्रदेशको गण्डक किरण गुरुङ 3 वर्ष हामीले यो भूमिगत चाहिँ घान्द्रुङमा राख्यौँ। उहाँको कार्यकाल 3 वर्षमा धेरै सङ्गठन विस्तार उहाँले गर्नुभएको थियो। घान्द्रुकको लागि चाहिँ के गर्नुभयो तपाईँले? घान्द्रुकको लागि भन्नाले अब खासमा घान्द्रुकको लागि अब गर्नु त खासै अहिलेसम्म त केही सकिएन। एउटा किसिमले जब म प्रचारात्मक हिसाबले भए पनि घान्द्रुकको लागि मैले घान्द्रुकको जवाब पेलुसङ इकाइ कमिटीको अध्यक्षको नाताले भइसकेपछि मैले घान्द्रुकवासीलाई हामी शान्ति गुरुङहरू मेलमिलाप एकता विकासको नारा दिएर मैले आग्रह म अगाडि बढिरहेको छु। तर तपाईँहरू आफैमा विभाजित हुनुहुन्छ भन्ने आरोपहरू पनि छ, त्यो तपाईँको चाहिँ नि जुन किसिमको गुरुङहरूमा जुन किसिमको विभाजित एउटा कुरो, जुन एउटा राजतन्त्रको एउटा पालामा, एउटा हिन्दूवादको पालामा एउटा त्यो किसिमको एउटा विवादित जातीय विभाजनको कुरा, जातीय विभेदको कुरा थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले ती कुराहरूले निषेध गरेको छ, र कानुन र संविधान बुझेका मान्छेहरूले यो र ऊ भनेर चाहिँ त्यो किसिमको भन्ने अवस्था अब रहँदैन। व्यवहार त तपाईँ फेरि पनि विभाजित हुनुहुन्छ त, तपाईँहरूको गुरुङको चाहिँ समुदायको चाहिँ 2 सङ्गठन छ। होइन, मैले तपाईँलाई यथार्थ भन्नुपर्दाखेरि यो देशमा धर्मनिरपेक्ष भइसकेको हुनाले, धर्मनिरपेक्षको एउटा व्याख्या गर्दाखेरि ठुलो सङ्ख्यामा यहाँ बुद्ध मार्गीहरू हुनुहुन्छ, ठुलो सङ्ख्यामा चाहिँ वनवादी पेलोवादीहरू हुनुहुन्छ। उहाँहरू सबै आस्थाको कुरा हो, धर्म आफ्नै आस्थाको कुरा हो, हामीले उहाँहरूले एउटा सम्मान गर्छौँ, उहाँहरूले पनि हाम्रो जाने अस्तित्व सम्मान स्विकार्नुहोस्। त्यही कारणले कुनै किसिमको विवादित कुराहरू र पेलोसँग पनि हाम्रै हो, गुम्बा पनि हाम्रै हो भन्ने हिसाबले मैले यो समान धारणाले र धर्मनिरपेक्षको त्यो किसिमको व्याख्या गरेर मैले पेलुसङ वा पेलुवादीको विषयमा संक्षिप्तमा बताइदिनुहोस् न। पेलुवादी भनेको वनवादी भनिन्छ, पेलुवादी जसले प्राकृतिक पूजा गर्छ। प्राकृतिक पूजा भन्नाले हाम्रो चाहिँ नि बल जङ्गल जमिन, तपाईँको चाहिँ नि यो हावा पानी पानी सबै चाहिँ यो चाहिँ हामीले यो प्राकृतिक पूजा गर्ने हो। यो प्राकृतिक पूजालाई नै हामीले वनवादी अथवा चाहिँ पेलुवादी भनेर भनिन्छौँ। यसको चाहिँ अर्थ के त भन्दाखेरि हामीले प्राकृतिक पूजा गर्छौँ, प्राकृतिक पूजा नै हाम्रो चाहिँ एउटा हाम्रो तमाङ सबै गुरुङहरूको चाहिँ एउटा परम्परा र हाम्रो चाहिँ माने आएको धर्म नै त्यो नै हो। भनेपछि यो तपाईँको गाउँ इकाइमा चाहिँ वनवादी र यो बौद्ध मार्गी चाहिँ जो समान्तर रूपमा वा एकीकृत भएर
साझा एकीकृत भन्नाले जब पोलुसन गठन सामाजिक कामको निम्ति धार्मिक कामको निम्ति धार्मिक कामको लागि जस्तै लामोले कुनै पनि किसिमको मान्छे मर्दाखेरि लामोले गर्छन् भने पनि अरू वनवादीहरू साथीहरू सबै गएर त्यहाँ चाहिँ एउटा सहानुभूति व्यक्त गर्छन् एउटा समवेदना व्यक्त गर्छन् र पोजिक ल्याउरीले चाहिँ कुनै पनि कर्मकाण्ड गर्दाखेरि कुनै मरेको मान्छेमा यस्तो कर्मकाण्ड गर्दा पनि सबैजना लामोवादीहरू सबै बुद्ध मार्गीहरूमा आएर एउटा सहानुभूति व्यक्त गर्छन् एकदम चाहिँ मेलमिलाप मेलमिलापको वातावरणमा धर्म अहिले त धर्मनिरपेक्ष भएको हुनाले झन् त्यो धर्मनिरपेक्षको व्याख्या गर्दाखेरि उहाँहरूको अस्तित्व पनि हामी स्वीकार्छौँ हाम्रो अस्तित्व पनि उहाँले स्वीकार्छौँ र एकदम मेलमिलापको वातावरणमा हामी अगाडि बढेका छौँ र मैले अहिले जाने तमोपिलोसँग एकै कमिटी गठन गरिसकेपछि यहाँ जाने आर्थिक समिति गठन गरेका छ क्याप्टन रूपबहादुर गुरुङको जाने संयोजकत्वमा 11 सदस्यीय जाने आर्थिक समिति गठन गरेछ त्यसमा ठुलो सङ्ख्यामा पनि बुद्ध मार्गी हाम्रो साथीभाइहरू त्यहाँ समावेश गरेको छ। यो खबर सुन्दा यो सन्देश सुनिरहँदा सम्भवतः मेरा दर्शक विशेष गरी तमु गुरुङ समुदाय खुसी छन् होला। तर मलाई प्रेम सर एउटा कुरा भनिदिनुहोस्, इकाइ कमिटी यो गाउँमा चाहिँ त्यो रहेछ, राष्ट्रमा चाहिँ मेलमिलापको निम्ति के पहल गरिरहनु भएको छ वा के पहल गर्नुहुन्छ तपाईँ राष्ट्रको लागि? समग्र तमु समुदायको समग्र बौद्ध धर्मावलम्बीहरू बौद्धवादीहरू एकीकृत वा उहाँहरू यसरी नै तपाईँकै गाउँ जस्तै मेलमिलापको निम्ति राष्ट्रभरि त्यसको निम्ति तपाईँले राष्ट्रिय नेतृत्वलाई राष्ट्रमा जो केन्द्रीय नेतृत्वहरूलाई के कस्तो पहल गरिरहनु भएको छ वा गर्नुहुन्छ? 62-63 जनआन्दोलनले 240 वर्षको राजतन्त्रको अन्त्य गरिसकेपछि तपाईँको चाहिँ नि हिन्दू राजा हिन्दू अधिराजाको चाहिँ नि गइसकेपछि त्यसपछि तपाईँको चाहिँ संविधानमा धर्मनिरपेक्ष आयो, धर्मनिरपेक्षपछि पहिचानको मुद्दा आयो, पहिचानको मुद्दामा हाम्रो आफ्नो गुरुङहरूले आफ्नो चाहिँ नि मौलिक पहिचान आफ्नो चाहिँ नि धर्म संस्कृतिलाई अगाडि बढाएको सन्दर्भमा यस सन्दर्भमा प्रत्येक जाने गुरुङहरू प्रत्येक जाने अधिराज्यभरिका गुरुङहरूलाई म यो अपिललाई आह्वान गर्न चाहन्छु। संविधानमा धर्मनिरपेक्ष भइसकेको हुनाले हामी गुरुङहरूमा एकदम चाहिँ नि अब मेलमिलाप एकदम एकताको हिसाबमा अथवा चाहिँ नि जातीय विभाजन जातीय विविधको कुरा पनि हटिसकेको हो र धर्म के अरे संविधानमा धर्मनिरपेक्ष भएको हुनाले कुनै पनि हाम्रो बुद्धमार्गीय साथीहरू अथवा बहुनवादी साथीहरू पेलुवादी साथीहरू सबैलाई एकताको सन्देशमा कुनैले कसैको चाहिँ नि एउटा धर्ममा कुनै किसिमको चाहिँ नि नचाहिने किसिमको अब एउटा भ्रम नफिजाइकन आफन्तकै चाहिँ आस्थाको कुरा हो आफन्तकै आस्थामा अडिटाएर कुनै किसिमको चाहिँ नि नराम्रो नकारात्मक किसिमको एउटा सन्देश नदिन लागि म चाहिँ नि अपिल गर्न चाहन्छु र एकताको लागि सबै चाहिँ नि हामी चाहिँ नि बहुनवादी साथीहरू र बुद्धमार्गी साथीहरू सबै चाहिँ नि एउटा एकताको बाटोमा अगाडि बढ्ने हामी सम्पूर्ण चाहिँ नि गुरुङहरूले म अपिल गर्न चाहन्छु। अन्नपूर्ण गाउँपालिकाको घान्द्रुकमा छौँ र घान्द्रुकको स्थानीय समाजसेवी तमु पेहुलु सङ्घका अध्यक्ष प्रेम गुरुङ हामीसँग हुनुहुन्छ। हामीले वनवादी र बौद्ध धर्मावलम्बीको बारेमा पनि कुराकानी गऱ्यौँ, उहाँको पारिवारिक र निजी कुराहरू पनि गऱ्यौँ। आउनुहोस् अब हामी घान्द्रुकको विशेष गरी गुरुङ समुदायको संस्कार परम्पराबारे पनि कुराकानी गरौँ। धेरै बढीतर गुरुङ समुदाय यहाँ रहेछ, गुरुङ समुदायको संस्कार र परम्पराबारे संक्षिप्तमा बताइदिनुहोस् मेरो दर्शकलाई। गुरुङहरू त्यही भन्दै गुरुङहरूको एउटा संस्कार के त भन्दाखेरि गुरुङहरूको संस्कार त्यही त एउटा संस्कार पोजिक ल्याउरी एउटा लामा जब मृत संस्कार गर्छ लामाले पनि अर्को गर्छ पोजिक ल्याउरीले नै अर्को गर्छ। त्यही कारणले गर्दाखेरि गुरुङहरूको यो जाने पुरानो एउटा संस्कार हो त्यो संस्कारलाई चाहिँ धार्मिक संस्कार हामी गुरुङहरूले यही कुरालाई जाने अब मलाई भाषा वेशभूषा परम्पराको बारेमा पनि बताइदिनुहोस् संक्षिप्तमा। गुरु अहिले जाने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पहिचानको विषयमा सबभन्दा जाने मुख्य कुरो भाषाको कुरा छ। भाषा गुरुङ भाषामध्येमा सबभन्दा एउटा छेट एउटा गुरुङ भाषा र सबभन्दा जाने स्पष्ट भाषा हामी घान्द्रुके गुरुङहरूको हुन्छ। यो घान्द्रुके गुरुङहरूको एउटा आफ्नो मौलिक भाषा
एकदम जाने संसारमा जहाँ गए पनि गुरुङ भाषा हाम्रो एकदम जाने छुट्टी किसिमको छ। यो नि गुरुङहरूको एउटा जाने हाम्रो गुरुङ हाम्रो जाने घाम्रोको एकदम जाने स्पष्ट भाषा भनेको हामी मलाई जहाँसम्म गुरुङको हाम्रो भाषा नै हाम्रो घाम्रुकै गुरुङहरूको हाम्रो गुरुङ घाम्रुकै गुरुङहरूको भाषा नै लाग्छ मलाई। मैले यो पनि सुने कि गुरुङ समुदायको उद्गम स्थल नै यो घाम्रुक हो भन्ने, कतिको सत्यता छ यसमा? यो सत्यता हो। पहिले जाने यहाँ जाने तपाईँको जाने घाम्रुकमा पहिले जाने एउटा तेल र जाने थिम्जे थराहरू पहिले आएको अरे, त्यसपछि आएर पछि जाने हाम्रो जाने यहाँ लाम्छानी दाजुभाइहरूले मुख्य तालुकदार जिम्मा चलाए, अनि त्यसपछि आएर घाम्रुक त्यो अवस्थादेखि नि घाम्रुक जाने एकताबद्ध छ। एकताबद्ध भएर नि घाम्रुकको नाम राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसरी चलेर आएको छ। र घाम्रुक जाने समग्रमा भन्नुपर्दा अरू गाउँ भन्दा एकदम जाने प्राकृतिक हिसाबले पनि राम्रो, र यहाँ आम्दानीको हिसाबले एक रातमा तपाईँको अहिलेको सन्दर्भमा एक रातमा टुरिस्ट र पर्यटकहरू आएको जाने सिजनमा एक रातमा 10 लाख रुपियाँ जाने घाम्रुकमा भित्रिन्छ। त्यही कारणले गर्दाखेरि घाम्रुक जाने एउटा जाने शक्तिशाली गाउँ पनि हो र एउटा आर्थिक स्थितिले पनि सम्पन्न गाउँ भएको हुनाले घाम्रुकको नाम जाने अझै जाने माथि उच्च भएर गइरहेको छ। तपाईँले यो भनिरहँदाखेरि एक रातमा 10 लाख रकम भित्रिन्छ भन्दाखेरि भनेपछि पर्यटकलाई तपाईँ टन्नै पैसा असुल्नुहुन्छ कि के? असुल्ने कुरा असुल्ने कसरी चाहिँ त्यत्रो कमाइ हुन्छ? होइन, यहाँ तपाईँको यहाँ 80 होटल छ, 80 होटलमा जाने सिजनमा सबै होटलहरू एकदम जाने सबै फुल हुन्छ। कतिको महँगो छ यो बारेमा भन्नाले, अब हामीले काठमाडौँमा एउटा जाने राम्रो एउटा होटलमा गएर एउटा ढिँडो र एउटा लोकल कुखुरा खायो भने 800-900 रुपियाँ लिन्छ भने यहाँ त अब 300-400 रुपियाँ लिँदै खासै चाहिँ त्यति महँगो भनेर भन्नु मिल्दैन। र बसोबासको कुरामा के छ, लजिङको कुरामा कतिको महँगो छ? लजिङ भन्नाले अब 1000-1200 भन्दा, तर डिस्काउन्ट यताउति गर्दाखेरि खासै चाहिँ त्यो पनि त्यति एउटा धेरै भन्न मिल्दैन। यहाँको चाहिँ वस्तुगत स्थिति, यहाँको हिमाल हेरेर, यहाँका चाहिँ अब यहाँका चाहिँ प्राकृतिक सुन्दरता हेरेर त्यति खर्च गर्नु त अब स्वाभाविकै नि। होमस्टे बारे पनि पर्याप्त सुन्यौँ हामीले, यस विषयमा बताइदिनुहोस् मेरो दर्शकलाई। काठमाडौँ अथवा कुनै पनि सहरमा बसेका मान्छेहरू एकदम जाने त्यहाँका चाहिँ अब त्यहाँका चाहिँ त्यहाँका वातावरणले मान्छेलाई वाक्क बनाइरहेका, गाउँमा आएर होमस्टे भनेको यहाँको अर्गानिक खाना खाने, अर्गानिक दही मही घिउ ढिँडो सागसब्जी अनि गुन्द्रुकको झोल गुन्द्रुकमा बसेर खाने, मजाले पोलेटी कसेर खाने, अनि यहाँ मजाले जाने लोकल दहीहरू खाने, लोकल घिउ खाने, अनि त्यसलाई एउटा होमस्टेको अवधारणामा त्यो जान्छ। त्यही कारणले गर्दाखेरि यहाँ जाने बिस्तारै जाने होमस्टेको जाने वातावरणहरू बनिरहेको हुन्छ, राम्रो किसिमले जाने पाहुनाहरूलाई पनि होमस्टेबाट सन्तुष्ट दिइरहेको अवस्था छ। अब यो बताइदिनुहोस्, कता कताको पाहुनाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कुन कुन क्षेत्रका कुन कुन देशका पाहुनाहरू आउँछन् तपाईँको गाउँमा? तपाईँको जाने अब टुरिस्टहरू भन्यो भने त अब जाने अमेरिकन आउँछ, जर्मन आउँछ, तपाईँको फ्रान्स आउँछ, इटली आउँछ, अथवा जाने बेल्जियमको आउँछ, कोरियन आउँछ, चाइनिज आउँछ, फिलिपिन्स आउँछ, अनि नेपाली भन्दाखेरि त अब काठमाडौँको आउँछ, भैरवको आउँछ, चितवनको आउँछ, भुटुलको आउँछ, बोक्राको आउँछ, धेरै सङ्ख्यामा एकदम जाने धेरै सङ्ख्यामा जाने आउँदा आउँदा आउँदै फेरि पूर्वको यो ठिटो पनि यहाँ आउँछ भनेपछि अब सम्भवतः पूर्वेलीहरू पनि आउन सक्छन् तपाईँको जुन कार्यक्रमले, र तपाईँले चाहिँ एउटा घाम्रुकको एउटा लागि पनि केही विज्ञापन गरिदिनुहुन्छ र बिजनेसको लागि पनि अथवा चाहिँ गाउँको लागि पनि केही एउटा तपाईँले चाहिँ केही व्यापक मात्रामा प्रचार प्रसार गरिदिनुहुन्छ होला भन्ने मैले पनि आशा लिएको छु। तपाईँसँग लगभग अन्तिमतिर आएको छौँ, मलाई यो बताइदिनुहोस् कि आमा समूह, घाम्रुकका आमा समूहहरूले चाहिँ अतिथि सत्कार अत्यन्तै सुन्दर तरिकाले गर्नुहुन्छ भन्ने सुने, हिजो राति मात्र उहाँहरूको नाच पनि थियो अरे, के हुन्छ यहाँ? यहाँ आमा समूहहरू सबैजना वडामा पहिले जाने पहिलेको 1-2-3 9 नम्बर वडासम्म एकदम सक्रिय छन्। हिजो मात्रै साबी वडा नम्बर 7 मेरा एकजना भाइ पढ्ने एउटा के अरे हरि प्रसाद गुरुङ, उहाँ बेलायतबाट आउनुभएको थियो, साबी वडा नम्बर 7 जाने त्यहाँ आमा टोलीले नाचगान गरेर उहाँहरूले स्वागत गरे
स्वागत गरेर अनि त्यसपछि उहाँको परिवारहरूले उहाँको हरिप्रसाद गुरुङको परिवारले मेसरमबरामा मेसरमबरा मन्दिरमा उहाँको चाहिँ नि बाको नाममा आशबहादुर काको नाममा 3,00,000 रुपियाँ पनि उहाँले चन्दा दिनुभएको छ। त्यसको लागि चाहिँ नि सबैजनै गाउँलेहरू एकदम चाहिँ खुसी छन्। त्यही कारणले सबैजनै क्रियाशील सबै आमोक्ष टोलीहरू एकदम चाहिँ क्रियाशील भएको हुनाले पाहुनाहरूले स्वागत सत्कार एकदम चाहिँ भव्य रूपले गरिन्छ। यहाँको मठ मन्दिर गुम्बा यहाँको स्थानीय स्तरमा पहिचान बनाएका ती चिजहरूलाई संरक्षण गर्न विकास गर्नको निम्ति तपाईँहरू एकजुट हुनुहुँदो रहेछ। एकजुट पनि छ। म पेलुसङ गठन भइसकेपछि मैले चाहिँ नि अब यो मैले भवन निर्माण बनाउने हिसाबमा छु। एक दुई वर्षपछि मैले चाहिँ यो भवन निर्माण पनि भइसक्छ होला। अनि त्यसपछि आएर त्यो बेलामा मैले तपाईँलाई भाइलाई पनि तपाईँ एउटा पत्रकारको हिसाबले पनि मैले तपाईँलाई चाहिँ त्यो एउटा बेलामा बोलाउने विचार पनि गरेको छु। म पेलुसङ एकाइ कमिटीको अध्यक्ष भइसकेपछि मैले सबै चाहिँ सबै यहाँका जनता सबैजना यहाँका बुद्धिजीवीहरू आमा समूहहरू युवाहरू सबै एकजुट बनाएर एउटा धार्मिक कुरामा मात्र होइन सामाजिक कुरामा राजनीतिक कुरामा पनि एकजुट भएर मैले एकदम चाहिँ एकताबद्ध किसिमले लगिरहेको छु अगाडि बढाइरहेको छु। त्यसमा सबैजना समूहको चाहिँ एउटा सहमत छ त्यसमा पनि मलाई खुसी लाग्यो। कार्यक्रम सक्नु अघि तपाईँको भवन निर्माण गर्ने योजनाहरू र सहयोगको लागि यदि देश विदेशमा रहेका तमाम सहयोगी दाताहरूलाई भन्न चाहनुहुन्छ भने भन्नुहोस्। मैले के एउटा अपिल गर्न चाहन्छु भने यो एउटा धार्मिक संस्था हो। कुनै एउटा कहाँ कुनै एउटा मान्छेले एउटा चुनावमा एउटा नेतालाई एउटा भ्रष्टाचारी गरेको नेतालाई त कति कति एउटा जाने मान्छेले चन्दा दिन्छन् भने मेरो एउटा धार्मिक सङ्गठन एउटा जाने सबै गुरुङहरूको एउटा आस्थाको केन्द्र पेलुसङको एउटा भवन निर्माणमा अगाडि बढिरहेको छौँ। त्यसमा सम्पूर्ण तमुवाहरू सम्पूर्ण गैर तमुवाहरू पनि सम्पूर्ण एउटा यो एउटा धर्मप्रति सम्पूर्ण आस्था राख्ने सबै तमुवाहरूलाई म जाने आफ्नो गच्छेले भ्याए अनुसारको गच्छेले पुगे अनुसारको मेरो यो पेलुसङ इकाइ कमिटीको अध्यक्षको नाताले यो धार्मिक सङ्गठनमा सहयोग गरिदिन हुन भन्ने कुराले म हार्दिक अपिल गर्न चाहन्छु। प्रेम सर हजुरसँग बोलेर अत्यन्तै खुसी लाग्यो। धेरै कुरा घान्द्रुकको बारेमा थाहा पाइयो र सँगसँगै तमु गुरुङ समुदायको धार्मिक र जातीय कुरा पनि हामीले उठायौँ यस विषयमा पनि बोल्यौँ। धेरै कुरा पनि सम्भवतः मेरा दर्शकले थाहा पाउनु भयो। मैले कुनै त्यस्ता प्रश्नहरू छुटाएँ जुन प्रश्न चाहिँ तपाईँलाई सोधियोस् भन्ने लाग्थ्यो। मैले कुनै त्यस्तो प्रश्नहरू छुटाएको छु खासै चाहिँ नि अब तपाईँले भन्नुपर्ने र सोध्नुपर्ने प्रश्नहरू सबै चाहिँ नि एउटा सोधि नै सकेछ जस्तो मलाई लागेको छ। केही भन्न चाहनुहुन्छ अन्तिममा मेरा दर्शकलाई? म आज घान्द्रुक चाहिँ अब घान्द्रुकमा उहाँ पत्रकार भाइ आउनु भएर आज चाहिँ इन्टरभ्यू लिएर मैले चाहिँ आफ्नो चाहिँ एउटा भनाइहरू एकदम चाहिँ कसैलाई पनि एउटा विवादित किसिमको चाहिँ भनाइहरू मैले चाहिँ राखेको छैन र मैले चाहिँ गुरुङभित्रमा सम्पूर्ण गुरुङहरू एक हुनुपर्छ भन्ने किसिमको मेसेज दिइरहेको छ र सम्पूर्ण गुरुङहरूले पनि मेरो भनाइलाई र धर्मनिरपेक्ष र जातीय विविधको कुराहरूलाई संविधानमा उल्लेख भएको हुनाले ती कुराहरूले चिन्तन गरेर सबैले चाहिँ मनन गरिदिनु होला भनी मैले चाहिँ एउटा आशा राखेको छु र हार्दिक अपिल पनि म गर्न चाहन्छु। गुरुङ गाउँ भनी परिचित घान्द्रुक हिमालका यी प्राकृतिक सुन्दरताले मात्र नभएर प्रेम गुरुङ जस्ता आफ्नो धर्म संस्कार परम्परालाई जोगाइराखु भन्ने तत्पर समाजसेवीहरूका कारण पनि अझ सुन्दर बनिएको निष्कर्ष मैले निकालेको छु। म र मेरो साथी पुष्कर श्रेष्ठ बसेको क्लाउड 9 होमस्टे र यहाँका परिवारलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो सुटिङ पनि म घान्द्रुकको क्लाउड 9 गरिरहेको छु। आजका मेरो अतिथि प्रेम गुरुङलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त गर्दछु।